पैसा जसले भेटे पनि हैन पछि गएर कमेन्ट गरौँ है। यो 1000 टिपेर अनि खाना खाउला भनेर सोचिरहेको थिएँ, पैसा छैन। यो हालेर हान्ने होला नि होइन, समातिरहेको छ एकदम राम्रो छ। नाम के हो? दिपेश। सो अलराइट एभ्रीवान, आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै नै छु। सो वेलकम ब्याक टु माई न्यू भिडियो। धेरै दिन भइसकेको छ भिडियो नहालेको चाहिँ। निरेश भ्लगमा तपाईँहरूलाई स्वागत छ है। निरेश भ्लग ब्याक भइसकेको छ। अब बवालवाला भिडियो बनाउनेवाला छु। आज चाहिँ म सिन्धुली गढी आइसकेको छु अनि टक्क लाएर भिडियो चाहिँ बवाल हुनेवाला छ, किनभने गोब्रो सोब्रो छैन अनि माइक साइक छैन, त्यो भएको भएर मैले भ्लगहरू पनि बनाएको छैन। त्यसको लागि डोन्ट माइन्ड होइन। अनि दामी तरिकाले भिडियो बनाउनु पर्ने हुन्छ। हामी चाहिँ अहिले आइसकेको छ सिन्धुली गढी। अनि त्यसपछि तपाईँहरूलाई सिन्धुली गढीमा के छ म ट्याक्क डिटेल्सली सबै देखाउने कोसिस गर्छु है त सकेसम्म। अनि बाइक यहाँ छ, टक्क लाएर पार्किङमा छ होइन बाइक चाहिँ। बाइक पार्किङ भइसकेको छ अनि देख्न सक्नुहुन्छ टायर त तल्लै हिँड्ने गरेर सुत्याएको नि त बाइक त होइन। यहाँ पुग्ने गरेर सुत्याएको ठिकै छ। अलिअलि कर्नरिङ त हान्नु पर्यो अब सिन्धुलीको बाटोमा अब अलिअलि कर्नरिङ त हान्नै पऱ्यो नि त होइन। अनि टक्क लगाएर अब माथि जान्छौँ हामी। बाँकी के रहेछ मासतिर हिँड्दै गरौँ, गफ गर्दै गरौँ है त। अनि यहाँ चाहिँ ह्यान्डसम बोय है त, हेलो गर्नु पऱ्यो नि त। अनि यहाँनिर गाइज यता चाहिँ के छ त दाजु? यता छ माथि गणा लडेको ठाउँ छ। कति लिनुपर्छ? अलिकति थोरै सङ्ग्रहालयभित्रै छ त्यो छ। ए हस् थ्याङ्क यू सर। अनि हामीले सरलाई सोधिसकेको छु अनि अगाडि चाहिँ के छ भनेर भन्नुभएको छ। अनि टक्क लाएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि मेरो गर्लफ्रेन्ड भाइलाई चाहिँ हेलमेट बोकाउनै पर्ने हुन्छ है, डोन्ट माइन्ड। अहिले हेलमेट बोक्छ अनि त्यसपछि टक्क लाएर हामी चाहिँ हिँड्नु बवाल वाला ठाउँ आइसक्यो। मेरो मान्छे यत्रो धेरै छ। खेलौँ न हामी दुईजना पनि, ट्राई गरौँ न। यो कसले जित्दो रहेछ, कसको वेट धेरै रहेछ। ल बस हुन्छ। चाचा खेलिदिउँ है त, खेलिदिउँ गाइज, हामी पनि खेलिदिउँ। आजको भ्लग चाहिँ यहीँ बनाउँछ अनि यहीँ टुङ्गिन्छ है त गाइज। सक्नु परेन हल्लाउ न। तपाईँहरू त झर्दै पिङ खेलाउँ न अब। बवाल मजा आउँदो रहेछ। अहिले त बवाल भइरहेको छ नि त यतातिर। आज खासमा के उद्घाटन के हुँदैछ? टक्क लगाएर चिया खानुपर्ने हुन्छ। चिया खाइदिउँ होइन, अनि त्यसपछि गइदिउँ गढी त गढीमा, तर मास्टर के रहेछ अब अहिलेसम्म चाहिँ हेरेँ होइन, थाहा छैन। अब हेरिदिउँ। यो सम्मान थोरै भयो त अनि मास्क साक्स खोलेर यसो हेर पब्लिकलाई देखाइदियो अरे हाम्रो दर्शक। सिन्धुली गढी वार म्युजियम यस्तो बवाल छ है यहाँनिर चाहिँ, लाउन चाहिँ नमिलेर टक्क यस्तो बवाल। यो के हो यो गोला बारुद, यसमा चाहिँ यो हालेर हान्ने होला नि होइन। यो डल्लो हान्नुपर्छ अब भोलि पर्सि। कृपया यहाँ नछुनु होला, धन्यवाद। बवाल छ है बवाल। अनि नेपालको झन्डा समातिरहेको छ। ट्याग लगाएर से औ माथि चाहिँ नेपालको झन्डा छ है।
समातेर चाहिँ टक्क लगाएर अझै गोर्खालीहरू छ है अझै लडिरहेको छ क्यारे नजिकबाट देखाउँछ अलिकति गोर्खालीहरू लडिरहेछन् है बुटहरू नै ड्याङ लगाएर बबाल छ है बबाल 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 के हुँदैछ के भइरहेछ गाइज यो यस्तो बबाल आर्मीहरू हुनुहुन्छ होइन हुँदै रहेछ सिन्धुली गाडीमा चाहिँ आज ड्रोन पनि आयो बवाल खालको डान्स हो यहाँनिर चाहिँ म हेरै पऱ्यो गाइज ल अब भाइ भाइ गर्नुपर्छ हाम्रो सिन्धुलीलाई कसको सालेको खासमा गाह्रो यस्तो सिडी चढेर जानुपर्ने छ वा माथि पुग्नुपर्छ हामी चाहिँ है हो माइ लर्ड सासै फेर्न नसक्ने अवस्था हुन्छ होइन हेडसँग एकछिन क भनौँ न के भन्दो रहेछ है हुन्छ हुन्छ हेडसँग एकछिन क भनौँ न ल गन्दै कति पुग्यो भन ल तल पुगेर माथि गएर आएको हो के छ माथि माथि के छ ल कस्तो लजाएको के तिमी त कस्तो लजाएको युट्युबमा हाल्ने के छ माथि एकदम राम्रो छ एकदम राम्रो छ यो कुन ठाउँ हो त सिन्धुली हो यहाँ तल के भइरहेछ थाहा छ प्रोग्राम हुँदा हो तिम्रो नाम के हो दिपेश श्रेष्ठ अनि तिम्रो दिपेन्द्र घिमिरे ब्लगमा आउँछ ल निरेश ब्लग अब हामी चाहिँ एउटा टिकटक बनाउनु पर्ने हुन्छ अनि टिकटक पनि हेरिदिनु होला टिकटकको नाम चाहिँ राइडर निरेश छ है गएर लाइक कमेन्ट एन्ड के अरे फलो पनि गरिदिनु होला सबैजनालाई त जे बबाल प्रोग्राम हुँदैछ अनि हामी माथि गएर पनि फर्केको खासै केही देखेन अब ढिला नि भइसकेको छ हामी फर्किनु पर्ने हुन्छ भ्यू टावर रहेछौँ त्यहाँ चाहिँ त्यो डाँडामा चाहिँ भ्यू टावर रहेछ अब त्यहाँ चाहिँ जाउँ कि नजाउँ भन्ने कुरा भयो अनि सोध्दैन यो अनि त्यहाँ ऐना भएको ठाउँमा चाहिँ खुरकोटमा चाहिँ केटाहरूले ऐनामा पैसा राखेको अनि ट्याक्क लगाएर भिडियो बनाएको रहेछ नि त अनि त्यसको चाहिँ एउटा भिडियो बनाउनु पर्ने हुन्छ पैसा भेट्यो भने
1000 पैसा गाइस त्यसलाई चाहिँ त्यसरी भेट्नै पर्छ किनभने पैसा चाहिँदा मसँग अरे त्यो पैसा चाहिँ भेट्नै पर्ने हुन्छ ल कसले राखेको के राखेको भनेर चाहिँ म त्यहीँ पुगेर भेट्यो भने भनौँ ल भेटेन भने अब ठिकै छ होइन केही छैन भेट्नै पर्छ भन्ने पनि छैन अब भेट सकेसम्म भेटौँ न भन्ने कुरा हो एउटा भिडियो बनाउनु पर्ने छ त्यहाँ पुगेर अब गोप्रोहरू पनि केही छैन माइकहरू पनि छैन अनि त्यही भएर मैले बाटोमा हिँडेको भ्लग चाहिँ बनाउँदिनँ अनि अब सिधै गएर उतै भेटौँ ल अब सिन्धुले गढी पनि घुम्यो तपाईँलाई पनि घुमायो है कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले अब बाँकी कुराहरू उतै खुरकोटमै गएर गरौँ ल गाइस हामी चाहिँ निस्किनु लाग्यो यहाँबाट राम्रोसँग पुग्नु पर्ने छ 11 बजीसम्ममा त्यही भएर चाहिँ हामी निस्किहाल्छु है ऐनाको झुप्रो पनि यही हो ब्रो होइन यहाँबाट सिधा अलिकति माथि आएर पैसा भएको ऐना चाहिँ यो जस्तो लाग्छ मलाई तर यो ऐनामा हेर्दाखेरि चाहिँ पैसा छैन भनेपछि ठ्याक्क त्यहाँनिर मन्दिर छ त्यहाँनिर त्यो बोर्ड छ त्यहाँनिरबाट यसरी गर्दाखेरि ऐना चाहिँ यही नै हो तर पैसा छैन ब्रो 1000 पैसा टिप्छु भनेर आएको तर यो सबै फेक हो जस्तो लाग्यो मलाई सबजनालाई फेकै बनाएको जस्तो है यो भिडियोहरू चाहिँ यस्तो गर्नु भएन है म जस्तो सोझो मान्छेलाई यार घरबाट खाना खान पैसा ल्याएको थिएन केटा हो के गरेको यो 1000 टिपेर अनि खाना खाउला भनेर सोचिरहेको थिएँ यार के हो यस्तो यस्तो फेक हो कि के हो यो अब के भन्नु अब मैले फेकै हो यो 100% हावा नै हो यो है अब म लागेको बाइक त्यहाँ छ टक्क लाएर भिडियो हेर ट्याग्राको त्यहीँ गएर टिपौँ भनेर सोचेर आएको त यार कुलित्राम भएर हट भएन यस्तो आज दामी खालको प्राङ्कमा पनि परियो अनि त्यही नै हो अहिले चाहिँ म रामछाप आइपुगिसकेको छु अनि बसिरहेको छु घरमै अनि टक्क लाएर प्राङ्क पनि बबालवाला भयो होइन पैसा छ यो त्यो भनेर होइन ल होला म त भनेर होइन गइदिएको थिएँ अनि यसो हेरेको छैन सबै चिज त्यही ऐना हो त्यही चिज हो अब पैसा छैन यो त अब कन्टेन्ट बनाएर चाहिँ केटाहरूले अब आफू त सोझो मान्छे पऱ्यो अब होला नि त भनेर गएको तर केही छैन रहेछ ठिकै छ अब हुनैपर्छ भन्ने छैन अनि सो त्यही नै हो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक कमेन्ट एन्ड सब्सक्राइब सेयर सबैजनाले गरिदिनु होला माया गरिदिनु भन्न चाहन्छु होइन सो त्यही नै हो अब बिस्तारै बिस्तारै भिडियोहरू आउनेछ किनभने अहिले सो गरिब भएको छु भनौँ न अब गोब्रोहरू पनि छैन माइकहरू केही पनि छैन त्यही भएर मैले भिडियोहरू नबनाएको हो अनि मोबाइलबाट राम्रो क्वालिटी नै आउँदैन अब एन्ड्रोइड युजर पऱ्यो नि त सो गाइज त्यति भन्दै सबैजनालाई बाई बाई